यो कृषि ज्ञान केन्द्र सप्तरी राजविराजको कार्यालय हो र यो कार्यालयले सिरहा र सप्तरी दुईटा जिल्लालाई हेर्ने गर्दछ। जो कार्यालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको छ। यो प्रदेश नम्बर 2 को अन्तर्गत यो कार्यालय रहेका छन्। प्रदेश नम्बर 2 को कृषि तथा भूमि व्यवस्थाबाट कति बजेट आएको छ तपाईँको कार्यालयमा? बजेट करिब 3.5 करोड। 3.5 करोड। कतिजना कृषकलाई वितरण गर्नुहुन्छ यो? यसमा हामीले 332 जना। हजुरको होइन, अब यो आषाढ मसान सिकिसक्यो, आज सन् 5 गते भइसक्यो, त्यो 12 कतै गरिएको छैन, कहाँ छ, कहिलेसम्म यो स्यालो 12 गर्छ किसानले? लास्टमा काम गरे, सम्झौता गरेर हामी तयारी अवस्थामा छ। धेरैजनाले गाडिसक्यो, थोरैजनाले यो वर्षाको कारणले तपाईँको सामान थन्काएर राखेको छ। हामी मिस्त्री कृषि ज्ञान केन्द्र सप्तरीमा आइपुगेका छौँ। हामीले समाचार सङ्कलन गरी आइरहँदा यहाँका कर्मचारीहरूले हामीलाई चाहिँ होइन, यहाँ गल्ती उहाँ कुरो भनिराख्नु भएछ, उहाँले होइन उहाँले गत साल हामीले यहाँ काम गर्दाखेरि नभएको काम उहाँले देखाएको होइन। किसानहरूलाई सोध्नुहोस् न, किसानहरूलाई सोध्नुहोस् न, किसानहरूलाई सोध्नुहोस् न, किसानलाई सोध्नुहोस् न, किसान होइन उहाँ किसानहरू सोध्नुहोस् न, समाचार सङ्कलनका क्रममा जसरी उहाँलाई चाहिँ समाचार सङ्कलनमा हस्तक्षेप गर्ने काम भयो, रोक लगाउने काम भयो, त्यो कार्य चाहिँ अत्यन्तै निन्दनीय छ। दर्शकवृन्द, हामी आज यहाँ स्यालो 12 सम्बन्धी रिपोर्टिङ गर्न आउँदा कार्यालय प्रमुख काम विशेषले बाहिर जानुभएको थियो र हामीले यस सम्बन्धमा जानकारी लिनका लागि यहाँका योजना शाखा प्रमुख किशुनदेव राउत, त्यसै गरी बाली संरक्षण अधिकृत दिनेश यादवसँग सम्पर्क गरे, उहाँहरूले समेत केही जानकारी दिनुभयो र त्यस पश्चात हामीले कार्यालय बाहिर गेटमा आएर स्ट्यान्ड अप दिने क्रममा हामीलाई स्ट्यान्ड अप दिनबाट रोकियो र हामीसँग यहाँका कर्मचारीहरूले दुर्व्यवहार गरेका छन्। एबी न्यूज खबरका लागि वैद्यनाथ यादव, राजविराज सप्तरी।